पहिलो कुरा त हामीले जुन संविधान हो संविधानलाई उपभोग गर्नको लागि नेपाली नागरिक हुनुपर्छ अब नागरिक हुनको लागि चाहिँ एउटा नेपाली नागरिक हैन स्वतन्त्र र स्वायत्त नागरिकको हिसाबबाट आमा अथवा बाबुले आफ्नो सन्तानलाई नागरिकता दिन सक्ने खालको व्यवस्था यसमा छैन त्यसले गर्दा आमा र बाबु दुई जना भएपछि मात्र नागरिकता दिन सकिने वंशजको नागरिकता दिन सकिने अब एकजनाले मात्र दिन नसकिने कुरा छ त्यसले गर्दा एउटा स्वतन्त्र नागरिकलाई उसले स्वायत्त नागरिकको हैसियत दिएको छैन त्यस पछाडि अर्को चाहिँ निर्वाचनको सन्दर्भमा हेर्दाखेरिमा वडाको अध्यक्षसम्म पनि जनताले प्रत्यक्ष भोट हालेर चुन्न पाउने खालको स्थिति छैन यस्तो गरिनु हुँदैन लोकतन्त्रलाई बलियो बनाउने हो भने कम्तीमा पनि तल्लो निकायका जो पदाधिकारीहरू हुन् पदाधिकारीहरूलाई जनताले चाहिँ प्रत्यक्ष हिसाबबाट निर्वाचित गर्न पाउने खालको व्यवस्था हुनुपर्छ त्यसै गरी सम्पत्तिमा छोरा र छोरीको समान हक भन्ने अहिलेकोमा थियो पैतृक सम्पत्तिमा भन्ने थियो हामीले चाहिँ कम्तीमा त्यसमा पुर्ख्यौली सम्पत्तिमा सबै सन्तानका भनेर जान्यो भने किन भन्दा आमाले पाएको अंशमा पनि छोराछोरीको हक लाग्नुपर्छ बाबुको सम्पत्तिमा मात्रै होइन त्यसले गर्दाखेरि पैतृकलाई पुर्ख्यौली भनेर जाँदाखेरि त्यो अलि जेन्डर दृष्टिकोणबाट मैत्री देखिन सक्छ भने अर्को महत्त्वपूर्ण विषय चाहिँ 62-63 आन्दोलन पछाडि खास गरी संविधान सभाको निर्वाचनको सन्दर्भमा उठेको विषय चाहिँ सङ्घीयताको सवाल पनि हो त्यसले गर्दा अब नेपाल सङ्घीयतामा नगइकन त सुख छैन तर सङ्घीयतामा जाँदाखेरिमा धेरै सङ्घ बनाएर मुलुकले धान्न सक्दैन त्यसले गर्दाखेरिमा यहाँको जुन चाहिँ नि राज्यको सामर्थ्यले किन भन्दा सङ्घीयता भइसकेपछि जुन प्रदेश हुन्छ नि त्यो प्रदेशले अहिले नयाँ संविधानले मौलिक हकमा व्यवस्था गरे जति कुरो त्यो सङ्घले दिन सक्नुपर्छ क्या मौलिक हकलाई जनतालाई उपलब्ध गराउन सक्ने हैसियत राख्ने गरी सङ्घ बनाउनुपर्छ त्यसले गर्दा साधन स्रोतलाई नि महत्त्वका साथ उठाउनुपर्छ अब नामको हिसाबले भन्ने भनेदेखि पहिलो संविधान सभाले नि सर्वसम्मत चाहिँ अब पाँचवटा पहिचानका आधारहरू भनेर तोकेकै छ अब त्यो पहिचानका आधारहरूलाई सकेसम्म सबैले चाहिँ नि अपनत्व अप्नाउन सक्ने खालको नामहरू राखेर जाने त्यो पनि प्रदेश सभाले गर्ने भनेपछि त्यसमा धेरै समस्या रहेन